तेल राम्रो तोरीको रुपै राम्रो सासुकी छोरीको हैन बुढा मोल बोक्न जाऊ भने हैन के गर्ने आयो अनि देखिनस् त यो बिरमा कोलाल हालेर बसेको त्यो रुन्चीले मोल बोक्न जाऊ भने पनि कहाँ गए होला गाउँ नै डुल्नु गरे जस्तो छ यो घरमा मेरो केही नलाग्ने भयो एउटी भयो कि बुहारी छे मारानी जस्तै छे लोनीले के दुई पैसा कमाउन थाले थियो खुट्टा भुइँमा छैन किन के भयो त्यसलाई खालि मल बोक्न जाऊ भने त गोबर हेरेर नि तिमी पनि आएर हेर त यति माथि कुन चाहिँ गाईले गोब्राइनु होला गाईले गोब्राकी होइन तेरी आमाले गोब्राकी हुन् मैले त गतिले छोरा जन्माए भन्थानेकी थिएँ यो त पक्कै तिमीपट्टि गयो मलाई त यो मेरो छोरो भन्ने पनि शङ्का लाग्यो फेरि बुढी चुप लाग तिमी आज दिनभरिमा तैँले 20 डोको मल बोकेनस् भने तँलाई बेलुका ढिलो भात लाउँदिन बुझिस नलाए खान्न तिमी मात्रै छोरो मलाई भात खुवाउने म त गए गाउँ डुल्न होइन यो मल नबोकेर तेरी आमाको सादा चाहिँ कसले पकाएर टक्राउँछ नि तँलाई त्यसको चिन्ता नगर न आमा म जसरी भए पनि तिम्रो श्राद्ध गराउँला भएन बरु मलाई त्यो मौका चाँडै देऊ न आमा अब बुढी भाइ आमालाई के गाली गर्नु यो साल चाहिँ मेरो यो मुन्द्री कपाल नरहोस् है आमा खग्रिने अब त मलाई नै शङ्का लाग्न थाल्यो यो तिम्रो छोरा हो कि होइन भनेर ए तँलाई भर्खर शङ्का लाग्यो मलाई त 15 वर्ष अघि नै शङ्का लाग्थे घाममा गोबर बुढा झन्नै कुल्च्याए मुखमा गाईको गोबर पर्नु भनेको त शुभ सगुन हो नि घोडा चढिन्छ घोडा चढिन मलाई माफ गर्नुहोस् है आमा अर्काको स्वाइनले सुरु पनि हुन्न भन्थे डेडेममा ठोक्यो मलाई पाप नलाग्छ है आमा ए काका के भैँसीलाई पनि आमा भनिराख्नु भएको चेरीमा भाले भैँसी तैँले मलाई सिकाउने हामी भैँसीको दुध खान्छौँ हामीले भैँसीको दुध खाएपछि भैँसी हामीले आमा भयो कि भैँसी लगाउने भैँसीलाई आमा भन्ने भयो गाईलाई हजुरआमा भन्ने भन्नु त तँलाई कसले रोकेको छ देशमा लोकतन्त्र आइसकेको कुल पनि त्यसले गर्दा जसले जे भने पनि हुन्छ कुल बैस होइन जसले जे भए होइन यो भैँसीलाई कसले छोडेको रुन्छे त पो है आजकल मलाई के भइरहेछ भाइ भैँसीलाई मान्छे देख्छु मान्छेलाई भैँसी देख्छु ए त
तेरिका काका कति बिजुली पानी खाइला भने मैले वहाँ गाउँ सबै खोजिसके उहाँ पनि यार बसिरहनु भएको रहेछ। ए हुन्छ, किन खोए हँ तैँले मलाई गाउँ भइ कि मलाई बिजुली पानी खुवाउने सुरु गरेछ? काका पनि उसै त यस्तो अनुहारको हुनुहुन्छ, झन् बिजुली पानी खुवाउनु थाल्यो भनेदेखि त तपाईँ छोरीको कन्यादानै नगरिकन माथि पुग्नुहुन्छ, म पनि सधैँको लागि कुमारै रहन्छु। होइन यो रुन्ची के भन्छ, मैले कन्यादान नगरे त कसरी कुमार हुन्छ? तपाईँ यस्तो कुरा बुझ्नुहुन्न क्या काका, तैँले मलाई मूर्ख भन्ठा निस्क्यो पटमूर्ख दुइटै। मैले दुई क्लाससम्म पढेको अङ्ग्रेजी त भनिदिन्छु म, सुन्छस्? ल आई एम भेरी गुड भेरी ब्याड यस नोट ल माथि दया बायाँ भेरी गुड भेरी ब्याड फ्यान्टास्टिङ ओके भाइ यस नोट तपाईँको पढाइमाथि मलाई विश्वास लाग्यो, बरु हिँड्नुहोस् घरतिर जाउँ, मलाई कस्तो प्यास लागिरहेछ यहाँ मही खान नपाएर। मही खान त आफ्नै घरमा गाई भैँसी पाल्नु पर्छ, सधैँ अर्का घरमा गएर हुन्छ? हे तेरिका काका, अर्काको घरको मोहीको स्वाद अर्कै हुन्छ क्या, त्यसमाथि रुकुले दिने बुझ्नै हुन्न क्या। जाउँ हिँड्नुहोस्, म पुऱ्याइदिन्छु तपाईँ घर। बिजुली पानी मेरो जिन्दगानी खोज्दैछु म, मेरो मन के लाग्यो छोरी रुको, ए रुको, ए रुके हजुर, छोरी रोको, यो रुन्जे मही खान्छ अरे, अगाउन्जेल मही खान देऊ त। रुन्जे मही खाने म चाहिँ बिजुली पानी एकछिन रेस्ट गर्नु पर्यो। एकपटक बाला सोधो, रुन्जेलाई एकपटक चप्पो मही दिने हो? चुवापो किन, झुवापै दिएन, बिचरो प्यास लागेर होला। दिनु र भनिया दिएन दे, जाऊ मै दिनलाई गाउँ हलाउनु पर्छ। ल हुन्छ म दिन्छु, पछि फेरि केही भन्न पाउनुहुन्न नि। भन्दिन भन्दिन, सबै दे, ठेकी नै दिए पनि दे, म केही पनि भन्दिन। अब मलाई डिस्टर्ब नगर है, म रेस्ट गर्छु।
आहा चिम्म गर्न मलाई लाज लाग्छ क्या हे तेरीका बाले भनिसकेपछि पनि लाज मान्नु पर्छ त ल छिटो गर त अरूको घरमा पनि यसरी नै मुई माग्छस् हो हे तेरीका कहाँ अरूको घरमा यसरी माग्नु भने तरुण छोरी भाग हरा मात्रै हो क्या छिटो गर भने तेरो बाउ भित्र आउँछ नि के कस्तो रहेछ भने यो स्वर्गै देखेँ नि मैले त तेरो बाउले सुन्न यति सानो कुरा पनि बाला भन्नु पर्छ अनि खान त छिटो होइन बा गोबर हो त्यो तलाई मैले यो गधालाई गाईको मही पोखाउनु भनेको गालाको मही हो तपाईँले नै दिनु भनेको त हो तलाई रुन्छ गधा मेरी छोरीलाई पकायो मै खान्छु भनेर मै खाइदिन्छ जानेर गरे नि नजानेर गरे पनि रुकुले मलाई माया गरिहाले अब हामीले फङ्गोको केही इलम छ म तलाई मेरी छोरी दिउँ हँ के खुवाएर पाल्छ त्यसरी हेदर चाहिँ नभन्नुहोस् है काका हामी पनि ठुलो घुरानाको मान्छे हौ मेरो दाइले सरबाट टन्न पैसा लिएर आएपछि देख्नु होला यो केटाको धाक ए भो भो मेरो बाजेले घिउ खाएको थिए मेरो मुख सुँसु भने जस्तो न तेरो दाइले धेरै पैसा कमाएर ल्यायो भने म मेरी छोरी तेरै दाइलाई दिउँ कुरो बुझिस् त अनि भाउजूले चाहिँ के गर्ने नि कमाउनेले त दुई दुईवटी पनि पाल्न सक्छन् बुझिस् रुकु त पनि पहिले त मेरो गाला चुप्प गरिसकिस् त यस्ता मै त मैले गोठाला जाँदा कतिलाई खाएँ खाएँ रोको त्यसो नभन्न हेर मैले त तँलाई मन पराइसकेँ तैँले मात्र मन पराएर हुन्छ मैले पनि त मन पराउनु पर्यो नि एक दिन म तपाईँकी छोरी रुकुलाई झै पञ्चे माझा ठोकेर डोलीमा हालेर यो घरमा लिएर जाँदाखेरि त्यति बेला मलाई मेरो छोरी पाले पुण्य मारे पाप भनेर तपाईँले मलाई यसो गर्नुपर्छ पाउँदैन मेरो दाइलाई त आउनु दिनु सरबाट टन्न पैसा कमाएर बोक्ने नसक्ने गरी यसरी आउँदाखेरि अनि देख्नु होला यसको स्मृति कत्रो हुन्छ भनेर बा उसको दाइले धेरै पैसा कमाएर ल्याउँछ माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा हेरी मम्मी अङ्ग्रेजी फेरि कालो अक्षर भैँसी बाह्र कसैले बुझ्दैन ए बाबा बाबा तल आउनुहोस् त ए गोपाल आयो गोपाल गोफले मेरो छोरा ठ्याक्कै अमेरिकनी जस्तो देखिहाल्छ ल गोडा ढोग सबै मन लाग्यो खुट्टामा कहाँ ढोग्ने
पर्यो नि मान्नु पर्छ नि सुदूर दर्शन तारामा आमाले पनि बाला पनि ल सब घाममा के को चाहिँ सुदूर दर्शन के को धारे हात लागै बज्या धारे हात लाएर छिटो मरेस भन्छस् कि क्या हो दाइ कति रार वारान वा दाइ नफाट ए भोके चबल फिटो मात्रै ल्याइदियो भने त्यो पनि भाइको अनुसार माया लाग्छ नि मलाई मिठो मिठो आफै खायो कता हो तँलाई यो लन्डनको सन्डे मार्केटबाट एउटा खासा हुँदै आएको ओरिजिनल माल हो खासाको माल चाहिँ तँलाई के भनिरहनु पर्छ त्यही चोरी पनि ल्याइदिएछ औषधी मेरो स्याल गरेर जस्तो कराउँछ अब हुन त हात्तीको मुखमा जिरा भने त्यति पनि आमालाई सम्झेर अनि गाउँमा अरू आमा बाबुले नलाएको घर ल्याएर मैले छन्को छैन लगाएको झप्पको लगाएर बस नि कति न खर्च दिएर सरमा पठाएर जस्तो ठुल्ठुलो चिज खोज्छ ले तिमीलाई चैत वैशाखको जाडोले सताउँछ भनेर मफलर ल्याइदियो यो गोरो छौ त्यो कलर ब्यालेन्स गरेर तिमीलाई एक कालो टोपी ल्याइदिएको आमा तिमीलाई कति राम्रो आफ्नो भाइ भने लाग टोपी लाएर बसाइ अरू चिज छ सबै यो बाहिर मान्छेले देखाउनु हुँदैन अनि आमा खै भङ्गेरी वाट इज दिस सिन्का जस्तो छोडेर गएको दमाया जस्तो भएछ हुज खुरा बात म एक डेढ वर्ष बाहिर जाने बित्तिकै बतासे हेरे मलाई यस्तो फेरि चित्त बुझ्दैन नि मैले ओके भने ओके नोके भने नोके होइन एक्चुली पङ्चुली डेफिनेटली मैले गाउँ छोडेर गएको डेढ वर्ष भयो हौ हजुरको यादै यादमा यत्रो भयो अब डेढ वर्ष भयो भेटघाट नगएको त्यो पनि अब अब यत्रो दमाए जत्रो भुडी भयो भने आइज मिलाएर हक गरौँ के को लाज यत्रो लाज तेर्छ र लाज लाग्छ आइज यति हक गर आइज स्ट्यान्डर्ड मेन्टेन गरेर बोल्यो तातो नि भुट्लाको अर्थ लगाउँछ भुत्तेहरू
ए नि त त्यो गोफ्रेन त एक वर्षभित्रमै सहर गएर टन्न पैसा कमाएर ल्याए जस्तो छ नि। त्यही त अँ, छोरा आएपछि त्यो बाटुली दिदीको चाल ढाले छुट्टैछ। के छ कति बज्न लाग्यो खै कुन्नी, आफूलाई त घडी पनि हेर्न आउँदैन। एक बज ला जस्तो छ, के गर्नु, प्लेन चलेर आएको घडी हतपत हेर्न जानी छैन कि। यो खास त पनि मेरो छोराले प्लेन चलाएर लिएर आएको, यो मात्र हो र, यो पनि छ। मैले जस्तै बुद्धि भएको छोरो बेलैमा तिमीहरूले पनि जन्माएको भए अहिले यस्तो लाउन पाउँथ्यो नि तिमीहरूले पनि। अहिले दाहा गरेर हुन्छ? दाहा गरेको होइन, तपाईँको तारिफ पो गरेको त। साँच्चै गोपीदान त चमत्कारै गरेर देखायो नि। चमत्कार मात्र होइन, आठौँ आश्चर्य गरेर देखाएको छ मेरो छोराले। यी प्लेन चलेर आएको लुगा तिमीहरूले अहिलेसम्म प्लेन चलाएर लुगा लाउनु पाछौ? हाम्रो त तकदिरमै थिएन, कहाँबाट लाउनु? तकदिरमा मात्र भएर हुन्छ, बुद्धि चाहिन्छ बुद्धि। मैले बेलैमा गोप्नेलाई सहरमा पठाएको भए मेरो पनि हालत तिमीहरूको जस्तै हुन्थ्यो। अब त गए दुःखका ती दिन। दिन फिरेको भनेको यही हो, बुझ्यौ? हेर न हेर यसको ताला, आमाको फरियाको फोटो सिलाएर लगाएको छ। तर चाहिँ के हेरेको नि उता, तेरो पनि के कुरा गर्नु र, जीवनभर एकचोटि हुने बिहेमा सात ठाउँ सिलाएको चाहिँ नि लुगा लाएर बिहे गरिस्। छोरो होस् त मेरो जस्तो, यी छोराले ल्याइदिएको घडी हेर त, यी सुनको घडी जस्तो छ, टलक्क टल्केको। कति बजेछ? ए विदेशी घडीमा 5 बजेछ, नेपालीमा 3 भनेपछि यो उतैको समय होला, पछि मिलाउला। ए भन्नै बिर्सेको, ए सिक्री पनि ल्याइदिएछ छोराले। छोरो हुनु त मेरो जस्तो हुनु नि। अरे त तिमीहरूले पनि बेलैमा बिहाएर छोरा बाबा लाउन पाउँथ्यौ। जे भयो नि, काकाको गलबन्दी त्यही राम्रो लाग्यो। गोफ्रे दाईले धेरै पैसा हालेको हुनुपर्दछ। धेरै भने कति? यो गलबन्दी यो गर्दाखेरि तेरो घरभरि चाहिँ किन्न पुग्छ हेर। के मलाई तैँले चान्चुनी मान्छे सम्झेको? म चान्चुनी मान्छे हुँ, सब घाममा घाममा घाममा। छोराले त्यति धेरै पैसा कमाएर ल्याएको रहेछ, कुक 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 कुक, हामीलाई एक एक कप चिया खुवाउनुहोस् न। के कुरा गरेको भने, यस्तो यस्तो गरिब पनि कहीँ चिया खान्छन्? ठुलो बडाले खुवाउने कुरा खुवाउँछु, अब हैसियत बढेपछि हैसियत अनुसारको खानेकुरा पनि त खुवाउनु पर्यो नि। यो मङ मङ बस्यो नि लङ सुक्मे लगाऊ, यसरी कम कम खाऊ, ए खाऊ न खाऊ, मङ मङ बसाउँछु यो घाममा घाममा। मेरो हैसियत पर्या हो र, तेरो दाई गोफ्लेको पो हैसियत पर्या त। धेरै दाईको नाम लिएर मलाई धाक नदे है रुन्चे। हेर्नुहोस् है काका, तपाईँले मैले भने मान्नु भएन भने मेरो दाईलाई अगाडि ल्याएर हजार हजारको बिटुले फ्याट फ्याट्थ्यो तपाईँको मुहा हानेर, तपाईँकै आँखा अगाडि तपाईँको छोरी रुकुलाई झैँ झैँ बाजा बजाएर लान सकेन भनेदेखि म बाउको छोरो नि होइन, दाईको भाइ पनि होइन। त्यस्तो भयो भने म तँसँग चाहिँ होइन, तेरो दाईसँग चाहिँ बिहे गरिदिन्छु मेरो छोरीको। फेरि उही कुरा नगर्नुहोस् न काका, चसक्क घोच्छ क्या। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, मेरो दाईसँग के छ जुन मसँग नभएको? पैसा इज्जत सब छ गोफ्रेसँग, तर तँसँग चाहिँ के छ? मसँग रुकुको माया छ काका, रुकु बिना एकछिन पनि बाँच्न सक्दिन। रुकु त मेरो मुटु हो काका, मुटु नभए कोही बाँच्न सक्छ? नबाँचे मर, म मेरो छोरी तेरो भएर खोले खानलाई पठाउँदिन, कुरो बुझिस्? यसको मतलब तपाईँले रुकुको बिहे मसँग नगरिदिने? गर्दिन भनेपछि गर्दिन गर्दिन गर्दिन, एक गर्दिन दुई गर्दिन तिन गर्दिन, जा कहाँ गएर के लछार्नु पर्छ लछार। रुकु तिम्रो निर्णय पनि यही हो त? हो त, बाबाको निर्णय नै मेरो निर्णय हो बुझिस्। त्यसो भए मेरो निर्णय पनि सुन, तैँले मैले भने मान्नुहोस् भने यही घरमा पासो लगाएर आत्महत्या गरिदिन्छु म, अनि भूत मरेर तँलाई तर्साएर अनि के गर्छु हेर्न। रुन्चे
त साँच्चीकै भूत बनेर मलाई तर्साउँछस्? हेर्न चाहन्छस्? ल हेर, यसले त मलाई पत्याउँदै पत्याइनु कि, यसलाई म कति माया गर्छु भनेर। ए बा, मनै लाग्यो त। लौ न, मानिदिनुहोस् न, फेरि मलाई भूतदेखि कस्तो डर लाग्छ। छोडे यसलाई, यो जिउँदो भूतसित बिहे गर्नुभन्दा त मरेकै भूत ठिक। मलाई त कस्तो डर लागिरहेको छ, मलाई त केही हुँदैन होला नि बा। तँलाई मात्रै होइन, तिमीहरूको सात पुस्तालाई पिर्छु म, सबैभन्दा बढी त यो दुष्ट बुढालाई। पछि पछुताउनु पर्ला तिमीहरू यो रुन्चेसँग बिहा गरेर पाइएन भनेर। म देखाइदिन्छु नि फेरि बा। रुन्चे त गयो नि, घर छेउमा मर्छ कि क्या हो? मर्छ त्यत्तिकै, कालले बिर्सिएको बजिया। लो छोरा, राम्रोसँग ससुराल जानु, घरको इज्जतको पनि ख्याल राख्नु नि। हुन्छ आमा, एक्चुली डेफिनेटली पङ्क्चुली है, घरको इज्जतको मात्र होइन, भैँसी बाख्रादेखि लिएर कुखुरा बिरालो मुसा हुँदै तपाईँको चिचिन्डो घिरौलादेखि फर्सीको गड्डा फर्सीको मुन्टासम्म सबै इज्जत राख्छ गोपाल त। ल सुन, त्यहाँ गएर धेरै अमेरिकन भाषा नबोल्नु, बुझ्दैन के जे भने पनि ठिकै छ, हस् बेसेस मात्र भन्नु है। अब कोसँग कसरी कुरा गर्नुपर्छ मलाई सिकाउनु पर्छ। अनि सुन, धेरै खाने होइन नि, कस्तो खान्छ जहीँ भन्ला फेरि। ए आमा पनि त्यसमा फिक्र नगरे हुन्छ। अब संविधान सभाको विषयमा उहाँ जनचेतना जुन आएको, सात क्लास पास जस्तो पढे लेखे मान्छेलाई अब कहाँ चिन्ता नगर्नु। ल हामी जान्छौँ, बिदा दिनुहोस् मम्मी आमा पनि डाडी बाबा पनि। भाग्यमानी हुनु, मेरी बुहारी एकैचोटि चारवटा छोरा कि आमा हुनु। लौ घामा घामा घामा, सासूले दिएको आशीर्वाद सबै लागोस्। हाम्रो घर त बालखा जन्म फ्याक्ट्री नै हुने भयो नि। चिप्लो लड्यो भने म समात्छु। आमा, मलाई पनि पत्नीवती भयोस् भनेर आशीर्वाद दिनुहोस् न। पत्नीवती भएर के हान्ने, स्वास्नी पाल्ने क्षमता छ तेरो? तेरो दाई गोफले जस्तो कमाउने होस् न, अनि दिन्छु आशीर्वाद। हा तेरिका, आशीर्वाद दिने पनि के को कन्जुसै गरे कि तैँले? यसले अंश त माया छैन नि, बेलखुरुक्क। अब बिहे चाहिँ गर्दैनौ भने त्यो पनि भाग्छु। बुझ्यो बुढा, यसलाई कुनै पनि तरुणीले भौठ्या जस्तो छ, नत्र यस्तो बाङ्गो कुरा गर्ने मान्छे त होइन यो। जति हल्लाए पनि पानी आउँदैन। आउँदैछ नि, मेलम्चीमा भित्तो छेड्दैछ क्या, त्यो भित्तो छेडेपछि त आइहाल्छ नि, त्यति टाढाबाट आउनुपर्ने, आइपुगिहाल्छ नि बिस्तारै। छोरो जन्मिनु कहिले कहिले, कोक्रो मुन्ने अहिले, पानी छाड्नु कहिले हो कहिले थाहा छैन, अहिलेदेखि जनतालाई यो धारो बनाइदिएर झुकाइदिया छ। कोफले दाई, सहरबाट डेढ वर्षमा आउनुभयो भन्नुहुन्थ्यो, अनि अहिले टिकट लाएर चाँडै। ए धन सिंह गोफले, गोपाल गोपाल बहादुर खड्का, देब्रेल दिन्छु नि, एक्चुली डेफिनेटली पङ्क्चुअली कता। अब दुई दुई स्वास्नीलाई अगाडि लाएर हिँडेपछि कहाँ हुन्छ, आर्य घाटाहरू ल्यायो हो मुर्दा सची। अरू अब जोडी त देखिसकेन, मरो बोका भयो, गनाइसक्ने बेला भइसक्यो, जिन्दगीभर एक्लै बसेर अर्काले बिहा गरेर छोरछोरीको चार छोरछोरीको बाउ हुनुलाई देखिसकेन मरो। यस्तो पातले धराबहरूले गाली नगर्नु, यिनीहरू त चैत वैशाख हुरी चल्ने बेलामा खल्तीमा ढुङ्गा हालेर बस्नु पर्दैन, गाली गर्छ मरि ऊ यो चिग्रेलाई गाली गर्छ। खाने बेलामा घोक्राहरू बाहिर निक्ल, यो गोफले पैसा कमाएर ल्याएपछि चुरी फुरी नै बेग्लै छ भने।
यति राति को आएछ के खबर लिएर? ओहो यति राति जयसरी दर्शन। नमस्कार जयरा। दुख पाएको पुरस्कारमा ए मुसमुन्द्र राणीले राणीले दिदी भिराजु आउनु भएछ। दिदी भिनाजी पो आरहन त अनि के तेरो दिदी भिनाजी नभएर चाहिँ हामी तेरो बहिनी जाय हो छैन दर्शन भिनाजी दर्शन बजे दर्शन दिदी दर्शन दर्शन मोर खबटे डेढ वर्षपछि हेर्दाखेरि नि जस्ता त्यस्तो एक पाउ बढाएको छैन तेरो साटो त बरु ब्रोइलर कुखुरा भए कति किलो भइसक्थ्यो डम्मरे बोका छोरी नेप्टीलाई यसो लभ लेटर लेखौँ भनेर छ्यासो लभ लेटर लेखाएको थिएँ अब बुढाले धर्नासँग खुस्किने गरी हानेर यो अहिलेसम्म यताउता चलाउनै हुँदैन भने आज ए बेसै भएछ नि एक्चुली डेफिनेटली पङ्चुली त्यही भएर यो घाँटी यसो गरेर दुख्छ भनेर बाबुतिर नफर्केर मनतिर कुवार कुवार हेरेर होला के गर्नु भिनाजु बाउको मोजामा आमाको मुजात्र हालेर भकुन्ड खेल्ने भएको ढुङ्गामा खुट्टो परेर ठनक्कै भएर दुई महिना थला पऱ्यो ए बेसै भएछ नि यसपालि यसले दिएको झुवामै सातोकै विषय लगाइहालेछ आठवटामा सात विषय लगाए काइदै भएछ नि पुडाङकै तोडिसक्यो हेपेर बोलेको आफू चाहिँ छ कथिया तिन तिन पटक फेल भएको होइन धन्न यसले त टेस्टसम्म भयो नि पास गरेको छ नि एसएलसी फेल भएर के भयो त हाम्रा वंश त अहिलेसम्म यसले जस्तरी टेस्ट कसैले पास गरेका छन् यसपालि खेतीपाती जम्मै बाढीले बगायो हेर्नु न ज्वाइँ साहब दुई पाथी दुध दिने भैँसी ठहरै मरो राम्रै भयो भैँसी किन्नेलाई ऋण लिएको पैसा तिर्न नसकेर घरबारै लिलाम हुन लागिसकेको ज्वाइँ साहब हजुरको सासु आमा ओछ्यान परे पनि दुई महिना भइसक्यो के खासै भो बेसी भो भनेर होला भने आमा बिरामी भइसक्यो नि भने त्यहाँ यहाँ सुन्न अब अहिले त यो आशा नगर भयो रातभरि निन्द्र पनि लाग्यो यो नभएपछि अनि भोलि बिहान त यहाँ तेरो बाउको धनभन्दा पनि यो ऋण चाहिँ धेर भइसकेको छ अनि बिहान ऋण उठाउन आयो भने तेरो झुम्का तिलेर सबै खोसेर लान्छ अनि सुत्केरी हुने बेलामा भालेको टाउको खान्छस् मलाई भोकले त के हुँदैन त भोकाइस् भने त यो तेरो भुँडीभित्रको छाउराहरूको के हालत हुन्छ हेर होइन मन त्यही भएर मैले आज राति डाँडा काट्यो हेर भोलि बिहान झिसमिसेमा गएर पुगिन्छ के फरक पर्छ हामीले मोतियामा कि मख पर्छन् कि थक पर्छन् तिमीलाई साह्रै गाह्रो भयो होला है दार्जिलिङ छैन किन गाह्रो हुन्थ्यो बोकेर लैजाउ नि त अरे अगाडिकोलाई बोक्नु कि पछाडिलाई बोक्नु मामा मान्छेले ज्यान त दिन्छन् जा अब एउटा हेन्डसम पहिला त्यति बोक्नु सक्दैन तिमी स्वाङ पार्नुहुन्छ नि अहिले सहरमा चाहिँ कतिजनासँग प्रीति लाउँदै हिँड्नु भयो होला एक्चुली डेफिनेटली पङ्चुली सत्य राम राम धर धर्म सहरमा हुँदाखेरि मेरो कोहीसँग पनि मायाप्रीति गाँसिएन अरूसँग मायाप्रीति गाँसेको भए बाबा आमाको आँखा छली छली मैले दिनमा सुटुक्क तल मात्रै भेट्न आउँथेँ त एक्चुली पङ्चुली डेफिनेटली मलाई पनि तिम्रो यस्तो याद आउँथ्यो यस्तो याद आउँथ्यो तिम्रो यादमा तडपेर तिमीले मात्रै सम्झेर बस्थेँ हो र मैले कस्तो पाप सोचेछु
मलाई माफ गरिदिनुस् है। सत्य धरै धर्मी आई लभ यु। यो भने के हो? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँड। आई लभ यु भने आई लभ यु नि। कस्तो पाखेल पाउरोटी। आई लभ यु भने सम्झाउनेलाई 3 घन्टा लाग्ने। म तिमीलाई कति माया गर्छु। आई लभ यु। त्यसो भए मेरो पनि आई लभ यु। हिँड्नुहोस् जाउँ। कति 12-27 कुरा गरेर हतार भइसक्यो। यसो बाटो काट्ने मेलो, थकाइ मार्ने मेलो नि त एक्चुली पङ्चुली डेफिनेटली। गोखले भन्छ मुरे गोपाल भन्। ससुरालीको मेजमानी परे जस्तो छ नि। अब बल्ल बल्ल गएको ससुरालीमा, ससुराले मैले मासु खानु मन लाग्यो मात्रै छिस्रीको भन्यो, कुखुरा मासु खाउँ भनेको त ससुराले होइन मैले घोरले खसी ढाल्छु भनेर भने फेरि ए खसीमा कति बोसो रहेछ, ह्याकुला ह्याकुला छानेर दिएको अनि त्यसमा बोसो बोसो खाइएछ। एक्चुली डेफिनेटली पङ्चुली। अब ससुराले कि 84 व्यञ्जन पान पकवान खाएर यस्तो हेभी वेट छ अनि गाली चढेपछि भर्खरको भर ससुराली घरमा ससुरा बाजे बुढा कसैले तलाउनु नसक्ने, अब दोहोरो ज्यान भएको हटाकटा बल भएको भने मै हो अलिकति दौडेको, अरूलाई टेरी नटेरिने भरले मैले 2 झम्टा दिएर बस भनेको, फेरि किलो नजिक गएर डाब्लो हाल्ने बहरले भन्यो, त्यो बहरसँग हल्का लछर पछाडि पेट मान्छे यस्तो भएको बुझ्दैन। यस्तो सुकेर फुकेरलाई के गफ लाग्यो भने कुरा गरौँ। डेफिनेटली खसीको मासु खाएर बोसो थाहा छैन। जाँदाखेरि फुकेर आ जस्तो भएर गएको थियो, आउँदाखेरि जोतिएको जस्तो भएर आएछ। आफैले खेल्नु पर्ने भएछ, यसलाई खेल्नु पर्ने। 32 किलोको जिउमा 16 किलो त भरि नै छ। बिस्तारै नमस्कार गोपालजी। त्यसो भन्नु नि त, भोलि युवा समूहबाट तपाईँको सम्मान कार्यक्रम राखेको छ गाविस भवनमा, पालिदिनु पर्यो। ढिलै भए पनि मेरो प्रतिभा, मेरो अध्ययनलाई कदर गरेकोमा हार्दिक धन्यवाद। भोलि तपाईँले टोकेको टाइम भन्दा 1 घन्टा ढिलाउँछु, फेरि आउनु त्यस्तो खालको स्टाइल छ। फेरि त्यो सम्मान पत्र गोफले लेखेको होइन, गोपाल बहादुर खड्का श्रीमान भनेर त कहाँ खाने है। पैसा कमाए कतिको सम्मान हुँदैन थाहा पाइ, सबै यो डुम्बरी हो क्या नानी। फेरि पदर गएर ल जानुहोस् तपाईँहरू ल, पछि भोलि त्यो सम्मान कार्यक्रम भेटौँ ल। सबै पैसाको कुरा हो क्या, आगुन परागुन झन् झर्को मारेको तिम्रो खुट्टा, तिम्रो खुट्टा मैले के हुन्छ हुन्छ, तिम्रो बुढा भावनाले मेरो भाग्य फुर्या होला कि। यसो गर नि, तिमी जाँदै गर बिस्तारै, सजिलो बाटो, म यता गरी खेतको भटमास हेरेर आउँछु। ल ल छिटो आउनु नि, त्यहाँ झट्टै आउँछु, बिस्तारै जाँदै गर न। ल कमाएर ल्याउने छोरो, मासु भात खाऊ। त्यो मासुमा त्यति धेरै इन्ट्रेस्ट नहुँदो रहेछ क्या, अब सहरमा त कलेजो भन्यो कलेजो खायो, ट्रफ भन्यो ट्रफ खायो, ह्याकुलो त ह्याकुले ह्याकुलो। सुन्नु न भने, एक चोटा मासु के खाएको थियो, 4 जना बच्चाले घुँडीमा हारालुच गर्दैछन् भने सासु आमालाई एकचोटा यसो थप लाउनु भने। यसको भुँडी मात्रै छ भने गिदी पनि रहेछ। कति 2000 पिसले पुग्छ त यसलाई, यसको भाग त भयो नि। भित्रमा 4 थान लाला बालाले मल्ल युद्ध गरिरहेको छ, 2-4 फिर्का थप्दैन यसलाई। मासु हाम्रो काकाले पनि दिनु न मासु।
कस्तो मिठो मासु घाममा सब घाममा आज मात्रै हो हामीले कुखुराको मासु खाएको हिजो त हामीले यत्रो झक्कले खसीको मासु खाएको अस्ति बँदेलको झन् अस्ति हाँसको झन् अस्ति फर्सीको झन् अस्ति लौकाको झन् अस्ति घिराउलाको ठुलो मान्छेले बोलाएर बिचमा बोल्नु हुँदैन भने थाहा छैन हजुरहरू यसरी दिनै पिछे छाकै पिछे विभिन्न किसिमको मासु जुनार गरिबसिन्छ भन्ने थाहा पा भयो त म यो रुन्छे भज्यालाई गाली नै गर्ने थिइनँ नि हजुर अनि हजुर अब मेरी छोरी यहाँबाट म कहाँ माइत आउँदाखेरि उसले कसैली पनि मासु नै ल्याउँछ कि कसो है हजुर बल्ला चिन्नुभयो काका तपाईँले हामीलाई हामी त ठुलो घुरानको मान्छे हौ अब रुकुको र मेरो बिहा गर्नलाई इन्द्रको बाउ चन्द्र आए पनि रोक्न सक्दैन सत्र गइसको उमेर गायब भैस आउँदैन घुमेर बिहे भएन कसले मलाई लाने हो थाहा छैन अहिलेसम्म कै पनि माग्न आएको छैन कस्तो होला छोरीको जुनी बिहे गर्दै भन्नु नि नहुने बिहे भएको छैन तेरो बिहे हुन्छ छोरी मैले तेरो बिहे गर्ने निर्णय गरिसके कोसँग बा केही हुन्छ क्या अरू को हुनु तँलाई पनि केही मन परे त्यसलाई पनि तै नभई नभा बा सधैँ त बिजुली पानी मात्र खानुहुन्थ्यो आज त भाङ पनि खान आउनु कि क्या हो किन त्यो रुन्छेमा के खराबी छ लु भन् त हिजोसम्म मात्र त्यसको नाम सुन्दा चार हात माथिसम्म उफ्रिनुहुन्थ्यो हिजोको कुरो छोड्दैन छोरी तर आज मलाई रुन्चे मन पर्यो त्यसरी दिन दिँदै मासु भात खाने घर भेट्न कहाँ सकिन्छ तिनले तँलाई ढेँडो मात्रै खुवाएर राख्छ कि भन्ने पिरले पो तेरो बिहे त्योसित गर्न नखोजेको त मैले त्यसो भए यो कुरा लगेर रुन्चेलाई सुनौ बाबा रुन्चेलाई मात्र किन छोरी सारा गाउँका पिन्चेहरूलाई पनि सुनाइदे यो कुरो रुकु तिम्रो र मेरो बिचको प्रेमको पर्खाल त्यो जोड्या बुढो मैले त्यही भएर मन पराएको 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 यो के हो रुन्चे यो रुन्चेको उपहार फुल अब अरूले ओइली जाने गुलाबको फुल दिन्छन् सुँग्न बाहेक काम लाग्दैन तर म चाहिँ यो जिउमा लाग्ने उपहार फुल दिएर क्रान्तिकारी प्रेम गर्न चाहन्छु र यो फुलबाट निक्लिने चल्ला चल्ला बढेर भाले जस्तै हाम्रो माया दिनमा दुई गुणा र रातमा चार गुणा फस्टाओस् होइन ए रुन्छे बच्चा उपहारै ल्याउनेले त कुखुरा ल्याए हुन्थ्यो नि के फुल ल्याएको त ल्याउन त कुखुरा ल्याऊ भनेर सोचा त हो नि गाउँले सबैले खोरभित्र थुन्याएर जान् लाउ यो मेरो उपहार फुल स्वीकार किन रोको ल तिमीलाई थाहा छैन मलाई खुसी भयो कि रुन मन लागिहाल्छ भने यहाँ आउनुभएका हाम्रा बुवा हाम्री आमा र हाम्रा भाइ र साथै दिदी बहिनीहरूलाई आजको कार्यक्रममा स्वागत छ नेताहरू सहरमा बसेर संविधान सभा भनेको बेला हाम्रा गाउँका गोपाल बहादुर खड्का तन्न पैसा कमाएर संविधान सभाको जनचेतना जगाउन आउनु भएको छ आज हामी उहाँलाई स्वागत गर्छौँ ताली अध्यक्षजीबाट दुई शब्द फुराइदिनु हुन अनुरोध गर्दछु यस सम्मान समारोहमा उपस्थित सानो सानो भाइ बहिनी ठुला ठुला बाउ आमा स्वागत गर्दछु यस सम्मान समारोहमा गोपाल बहादुर खड्काले सहरबाट टन्न पैसा कमाएर ल्याएको हुनाले हामीले यस समारोहमा गोपाल बहादुर खड्कालाई
सम्मान कार्यक्रम राखेको छौ, अरु थौ त म के दिऊ। गोपाल बहादुर खड्काले धेरै पैसा कमाएर ल्याएको हुनाले नेपालमा धन्यवाद धेरै छ, सस्तो छ, उसलाई म धन्यवाद दिन चाहन्छु। अनि खोइ त इमान्दारिता, कर्म, युवा अनि सङ्घर्षको प्रतिमूर्ति भनेको पढे लेखेको यो गाउँमा सबैभन्दा पढे लेखेको खै भने। गोपाल बहादुर खड्काजीलाई आफ्नो ठाउँमा उभिइ दिन अनुरोध गर्दछु। ताली। अब सम्मानित जीवबाट दुई शब्द फुराइदिन अनुरोध गर्दछु। ताली। एक्चुली पङ्क्चुली डेफिनेटली फुपू फुपाज्यू दाजुभाइ दिदीबहिनी बहिनी ज्वाइँ जेठान भला साला साली तथा यस गाउँका सम्पूर्ण दुई छाक पनि मुस्किल चारो टिप्न सक्ने हुती भएका हरिकङ्गालहरू। अब खास एक्चुली डेफिनेटली पङ्क्चुली के भने मान्छेहरूले म त सहरबाट गाँठ कमाएर फर्केको मान्छेहरूले सहर पुगेर चाहिँ भाँडा मल्नुपर्छ, भारी बोक्नुपर्छ, लुगा धुनुपर्छ भन्छन्। त्यो चाहिँ बुद्धि नहुने स्वार्थहरूले गर्ने कुरामा थिए। म जस्तो पढे लेखेको, म जस्तो सात क्लास पढेको बुद्धिजीवीहरूले बाठोहरूले त्यहाँ गएर दुःख गर्नै पर्ने। जसरी अब हाम्रो यहाँ यो सल्ला धुपीहरूको बोट हुन्छ नि, हो त्यस्तै सहरमा पनि पैसा फल्ने बोट हुन्छ। टिप्नलाई के चाहियो, यो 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 गिरी चाहियो। जब म सहर छिरेँ मलाई कसैले देख्दैन हुने, देखेँ कि सलाम ठोकिहाल्ने। फेरि म साह्रै उधार दिएको छु, त्यसरी खुट्टा दुखाइ दुखाइ बुट बजारेर मलाई जसले सलाम ठोक्थ्यो त्यस्तै म त्यस्तो लन्ठीहरूले म 150 त कति बाँडे बाँडे मैले। यो गाउँमा मुस्किलले यो हुने खानेहरूले भात खान्छ नि, स्टिल थाल, त्यो चिया खाने त्यो काँचको ग्लास हो, त्यस्तो ग्लास थालको त मेरो उहाँ फ्याक्ट्री थियो। त्यसै गरी मैले सहरमा बहुत शानसँग बहुत बुद्धि विवेकले डेढ वर्षमा धेरै पैसा कमाएँ, मैले धेरै मौज मस्ती गरेँ। छोरा हुनु त गोफले जस्तो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, झारपातहरू, खोयाहरू, केराको सुत्लाहरू, तपाईँहरूले के कुरामा बुद्धि पुऱ्याउनु पऱ्यो भने जुनसुकै काम गर्दा पनि बाउ आमा कुल खानदानको इज्जत नलाओस्, इमान्दारीमा खोट नलागोस्। म राम्रो काम गर्छु, म बुद्धि काम गर्छु, हो बुद्धि काम गर्छु भन्ने स्पष्ट बोली हुनु पऱ्यो। अब फेरि यो संविधान सभाको चुनाव सकेपछि म जाने सहरै हो, सहरमा गएर फेरि पैसा कमाएर ल्याएपछि तपाईँहरू सबैलाई देखाएर एक्लै मस्ती गर्छु। धेरै कुरा त्यो गर्नु, अब फेरि कुरा गर्दै गर्नु, तपाईँहरू फेरि मलाई यस्तो डोसालाई ओढाउँदै गर्नु होला। तर फेरि चाहिँ वैशाख जेठको गर्मीमा होइन, पुसमा जाडोमा ओढाउनु होला, अलिकति भए पनि न्यानो होस्। छोरा कसको म नभए भए तैँले एक्लै छोरो पाउँथिस्। यति भन्दै मेरो छोटो तथा आकर्षक मन्त्रमै टुङ्ग्याउँछु, श्री गोपाल बहादुर खड्का कि जय। सुन्नुभयो, हामी सबैका छोराछोरी पनि उहाँ जस्तो भइदिएको भए यो देश पनि अमेरिका जस्तो हुन संविधान सभा कुर्नु पर्दैन। बधाई छ, बधाई छ। आजको सम्मान समारोह आज हामी समाप्त गर्न चाहन्छौँ। ताली। आफ्नो त नामै सिन्के, सहर गएर पनि के
सुन्नुहोस् त हौ गोफले भन्ने गोपालको घर कहाँ छ यहाँ तपाईँहरूको हामी उहाँको साथी हो सहरमा उहाँलाई एउटा 3 लाखको चिठा परेछ हामी ऊ खबर दिनु आएको उहाँको घर कहाँ हो बताइदिनुहोस् न गोपालको हजुर तपाईँहरू यहाँदेखि सिधै जानुहोस् त्यसपछि दायाँ लाग्नुहोस् दायाँ त्यसपछि बायाँ लाग्नुहोस् बायाँ त्यसपछि दायाँ लाग्नुहोस् फेरि बायाँ लाग्नुहोस् दायाँ जानुहोस् बायाँ जानुहोस् फेरि दायाँ जानुहोस् फेरि बायाँ जानुहोस् दायाँ जानुहोस् बायाँ जानुहोस् दायाँ जानुहोस् बायाँ जानुहोस् दायाँ जानुहोस् बायाँ जानुहोस् फेरि दायाँ जानुहोस् फेरि बायाँ ए भाइ यो गाउँमा साला सब दया बया दया बया दया बया मात्र होने हो ये ऊपरे हो नीचे हो वो काली हो वो राली हो इस तो न होने हो बंदे ही थे बदवानुस ना तेस पची दाया लागनुस तेस पची बाया लागनुस जहाँ दाया बाया टुंगी सा दिक्का लाग सा तेस पची माथी चढ़नुस तौला जानुस माथी जानुस ठेकर के दोइल हो हवश हवश धन्यवाद नमस्कार जाओ भाग्यमानीको भुत्तै कमारो पैसाको बोटमा सुनै फलेपछि कसको के लाग्दो रहेछ र सुन्नुहोस् त हजुर भन्नुहोस् त हाम्रो गोफलेजीको घर यही हो हजुर हो अच्छा त एक पटक उहाँलाई बोलवाइदिनुहोस् न तपाईँहरू बस्दै गर्नुहोस् म उहाँलाई बोलाइदिन्छु तिमी मेरो पूर्णिमा तिम्रो नै बासो छ शब्द र ध्वनिमा परे म माया चालैमा लाग्यो तिम्रो यो मात्र परे गहिराईमा चाहियो तिम्रो साथ हुनेवाला भान्डाङ हुनुहुन्छ बास तपाईँलाई भेट्न बाहिर मान्छेहरू आएका छन् भेट्न झार पाँच पाँच पाँचदेखि सबैले भेट्छ क्या गोपाल बाबाले तपाईँ कस्तो बैगुनी मान्छे भने झन् त्यति टाढाबाट तपाईँलाई भेट्न आएका छन् हिँड्नुहोस् कुरो गर्न को हो के हो केही थाहा छैन फेरि अब त्यही होला हेर्दाखेरि साहु महाजन जस्ता छन् क्या त्यही त रिम ब्रान्ड त होला नि त्यसो भए पनि हेर त साहु महाजन जस्तो मान्छे पनि त्यसले पैसा रिम ब्रान्ड आउँछ भने गोपाल बहादुरको पहुँच हेर्न पहिला हिँड्नु नि त बेकार कस्तो राम्रो सङ्गीत सुनेर बसिरहेको बेला किचन मात्रै गर्छ तेरै करले मात्रै सहरमा यसो 1-1.5 वर्ष बसेर 5-10 लाख कमाएर ल्याउनु मात्रै पर्छ ऋण माग्नेको धेर यसो एकछिन रेस्ट गरौँ न त भन्दाखेरि बेकारमा ऋण मागेर टेन्सन दिएर बेकार कति चाहियो हाउ मच सला गोफली बल फेला परेछ तिमी हाँ अब हामी तिमीको कहाँ छोड्छ सला तँलाई गोफले भुकले छटपटाएर हाम्रो दुकानमा काम माग्नुको लागि आएको थियो हामी सम्झे चला सोझा आदमी हो तँ 4 पैसा कमाउने काम दिइहालौ भनेर इसलाको हामी काम दिए थिएँ अइ के गरे तपाईँ जानुहुन्छ र हामी 2 मिनटके बाहिर गए थिएँ इसला हाम्रा सब पैसा वैसै यहाँ लुड्काएर भागिहालेछ बुझ्नु भएछ तपाईँ सला चोर Oh,
ढुङ्गा बगे हाटले जोले जस्तो मात्रै घाममा फिसिक्क प्राण जानु पर्छ कोपले यो कुरा सत्य हो बाटुली दिदी पिलेन चढेर आएको घरिमा कति बज्यो आहा कति राम्रो खास्टो के गर्नु हामीसँग त त्यस्तो खास्टो छैन आहा कति राम्रो गलबन्दी आफ्नो त घरबारी बेचे पनि किन्न सकिन्न अरूको त हैसियत बढेपछि लुवाङसुक मेल खाइन्छ साउजीको सेपै धस्त बनाएपछि किन खाइन्न त मेरो रातोवाले स्यालले लग्यो भने त यही चोर गोफे स्यालले पो लगेको रहेछ तँलाई चोर मेरो भाले चोरेर त्यसको मासु मलाई नै खुवाएर मेरी छोरी माग्न आउने त तँ जस्तो कुखुरा चोरको भाइलाई म मेरी छोरी ज्यान्दला दिन्न कुरो बुझिस् देख्नुहोस् हामी अरू कुरा केही पनि जान्दैन हामी त व्यापारी मान्छे हो हाम्रो सेपमा कति पैसा हामी राखेको थियो ऊ सब हामीले थाहा छ यसला गोफली ऊ पैसा हामीको यहाँ दिन्छ त ठिक छ भाइ नदिने भए हामी पुलिसलाई यहाँ बुलवाएर पकडवाएर लैजान्छु पक्रने किन पक्रने किन लैजाने बुवा आमा अनि श्रीमतीको इच्छा पूर्ति गर्ने विचार लाख तोर्नेलाई चाहिँ पक्रने सक्छौ भने करोडौँको भ्रष्टाचार गर्नेलाई पक्रन सक्छौ सक्दैनौ सक्दैनौ अनि तपाईँ नि तपाईँ छोराले सुनको सिक्री ल्या नयाँ गलबन्दी ल्या पुग्यो कसरी ल्यायो के गरी ल्यायो केही पनि मतलब छैन केही मतलब छैन यस्तासँग के कुरा गर्ने है अनि त नि त दाइले कमाएर ल्यायो भनेर बिहा गर्ने हेर भाइ बिहा गर्नलाई सच्चा मन चाहिन्छ सच्चा मन तँ होइन बुझिस् अनि तपाईँ नि तपाईँ छोरासँग पैसा नहुँदा यही बुहारी तितो अहिले छोरासँग टन्न गाठ भएपछि यही बुहारी मिठो सर कति राम्रो सर पिलिनबाट ल्याएको सिक्री हेर न टलक्क घाँटीमा टल्केको कडी नेक्लेस हेर टलक्क टल्केको यसरी चोरेर ठगेर शिर निहुराउनु भन्दा बरु हेर म जस्तो भएर हाँस्न सिक यसरी साह्रै दुःख दियो कोठा थुनेर फेरि भागेर छिन्छिन को त सिक तिमीहरू हाँस्नलाई सिक मेरो रुदनलाई म माया गर्छु छोराले मेहनतले कमाएर ल्याएको चिज मात्र म लगाउन चाहन्छु यसरी चोरेर ल्याएको चिज म लगाउन चाहन्न लिनुहोस् यो पनि लिनुहोस् शास्त्रमा लोग्नेले दिएको सौभाग्य अरू कसैलाई नदिनु भन्छन् मेरो लोग्नेले पनि पाखुरी बजाएर ल्याएको सौभाग्य भयो म सँगसँगै चितामा जान्थ्यो मेरो भाग्य नै यस्तै रहेछ आफन्तको मृत्यु हुँदा मात्रै फुकालिन्थ्यो यो टोपी तर आज जिउँदै टोपी फुकाल्ने गरायो यो कुलङ्गारले लिनुहोस् यो तपाईँको सम्पत्ति रोक्नुहोस् भइहाल्यो यस्तो कुरा हामीलाई केही पनि चाहिँदैन हामी पनि त कुरा बुझ्छौँ अरे हामी पनि त मान्छे हो यार तपाईँहरूले यस्तो कुरा बुझ्नु भएछ सम्झिनु भएछ उसमा हामी बडा खुसी भएछौँ तर के गर्नुहुन्छ हामी व्यापारी हो हामीले पनि उधार लिएर ऋण लिएर ऊ दोकान लगाएको थियो त्यसैले यदि सक्नुहुन्छ भने तपाईँकै सँगमा
जति वो कैश बाकी छ वो कैश हामीलाई दिनुस् बस मलाई अन्तिम चोटि माफ गरिदिनु सजी मैले आफ्नो खोकरी इज्जत ढान्नको लागि गाउँले बा आमा सबै सबैसँग अनि श्रीमतीसँग कस्तो नराम्रो झुटो बोले अब जति खर्च भयो एकचोटि डेफिनेटली पहुँचेली म गरेँ अब जति तिर्न बाँकी हुन्छ तपाईँको फेरि उही झुठो भाँडा मलेर तिर्छु अब मलाई माफ गरिदिनु होला साथी काका म माथि विश्वास गर्नुहोस् जुन गल्ती मेरो दाइले गर्यो त्यो गल्ती म दोहोऱ्याउँदिनँ र मेरो दाइले जस्तो यो गाउँ छोडेर यो गाउँ यो ठाउँलाई छोडेर सहर विदेश पनि पस्दिनँ म यही गाउँमा यही माटोमा पसिना चुहा र सुन फलाउँछु म रुखुलाई धनले होइन मनले माया गर्छु रुन्चे कान्छा अब तैले रुनु पर्दैन दिल खोलेर हाँस किनकि मैले मैले मेरी छोरी तलाई दि के छ विचार रुकु तेरा मन पराको मैले त्यही भएर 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 मन पराको